अहिले काम गर्दा चाहिँ मलाई चाहिँ ऊ भर्खर बुढो भइसक्यो जस्तो लागेको मान्छे हो, तर म खासै बुढो भएको होइन होइन। श्रीमतीको बुढो चाहिँ बुढै हो बुढै हो। अनि त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ हाम्रो कला क्षेत्र अगाडि बढ्यो। त्यसपछि मैले मेरी भाषी जब सक्यो त्यसपछि मैले इकुवान बनाएँ, एकदमै राम्रो भयो, धेरैजनाले माया पनि दिनुभयो। इकुटु बनाएँ। मैले तपाईँलाई सोध्नु खोजेको के थियो भने जस्तो तपाईँ मेरी भाषीबाट आउट हुनुमा चाहिँ निकालिएको थियो अथवा त्यो क्यारेक्टर मतलब स्क्रिप्टले नै बाहिरिएको थियो के भन्न चाहन्छु? मलाई चाहिँ यस्तो भन्नुभएको थियो उहाँहरूको इन्टरभ्यू आइडलमा मलाई थाहा छैन, तर उहाँहरूले चाहिँ धेरै अब कति जङ्गली मात्रै देखाउने, तपाईँले चाहिँ अब रोल कटअप गरेर सुनेमा भन्नु बतायो। ठिक छ, सधैँको लागि रोल कटअप भयो भन्नुभयो। अनि मैले यस्तो फिल गरेँ, म त एज अ सिक्दै गरेको आर्टिस्ट हो नि त। अनि मैले चाहिँ के फिल गरेँ भने ओहो दाइले निकाल्नु भयो भने त्यस्तो पीडा चाहिँ भएन। मैले के गर्ने भन्ने मात्रै टेन्सन भयो क्या अब मलाई। अब त्यहाँबाट आइसकेपछि दर्शकले इकु भने ओहो इकु भाइ भने, हिजो साइकलमा चढ्दै साइकलमा चढ्न नि लाज भयो, पछि बाइक किने बाइकमा चढ्न नि लाज भयो होइन। कलाकार त कता बाइक भन्ने त्यो खालको होइन सेलिब्रेटी। अनि मलाई त पीडा भयो। अनि त्यहाँबाट मैले के सोचेँ भन्दाखेरिमा चाहिँ मलाई चाहिँ उहाँहरूले जन्माइदिनु भयो, अब मैले हिँड्नुपर्छ अनि दौडिनुपर्छ, अझै मैले चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई ऊर्जा मिल्यो। त्यसपछि मैले फिल्म बनाएँ। र फर्स्ट फिल्म त तपाईँको हिट नै भयो होइन, सुपर हिट नै भएको थियो र त्यो फिल्मको सफलता चाख्नुभयो। सँगसँगै सेकेन्ड मुभी तपाईँले इकुटु बनाउँदाखेरि चाहिँ ब्याक अगेन थियो होइन, ब्याक अगेन त्योमा चाहिँ असफलता नै बेहोर्नु परिरहेको छ। कस्तो हुँदो रहेछ त्यो सफल भइरहेको व्यक्तिले एक्कासी एकदम असफलता फेस गर्नु पर्दाखेरि आफूलाई कन्ट्रोल गर्न, त्यो टाइमलाई चाहिँ ट्याकल गर्न कतिको च्यालेन्जिङ हुँदो रहेछ? एकदमै गाह्रो हुने रहेछ, किनभने म एज अ कलाकार सानो कलाकार हो। म त्यस्तो सम्पन्न परिवारको छोरा पनि होइन, एकदम मध्य परिवारको छोरा हो। मैले स्ट्रगल गर्दै गर्दा सानो कलाकारले काम गर्दाखेरि सबैको सपोर्ट नपाउँदाखेरि धेरै दुःख लाग्दो रहेछ। यो इन्डस्ट्रीमा यो फिल्मी क्षेत्रमा म त सानो पर्दाबाट आएको हो। त मैले अघि भने म सिरियलको एउटा रियाक्सन आर्टिस्ट हो होइन। सुरु गर्दाखेरि मैले एउटा फिल्म बनाएँ। फिल्म बनाउँदाखेरि डिस्ट्रिब्युटरदेखि लिएर हलवालाहरूदेखि लिएर सबैले मलाई माया गर्नु पर्ने ठाउँमा चाहिँ के गरेँ त भन्दा यहाँ चाहिँ मौरीले एउटा रस चुसेर ल्याउँदो रहेछ, त्यो रस कसले झिकेर धेरै खान सकिन्छ अनि त्यो खोक्रो फ्याँक्न सकिन्छ भन्ने मात्रै सोध्दो रहेछ क्या होइन। रस खाएपछि खोक्रो चाहिँ फ्याँक्दिँदो रहेछ, त्यस्तो खालको चाहिँ वातावरण हुँदो रहेछ। त्यो मैले भर्खरै बुझेँ। म त स्ट्रगल गर्दै गर्दा सानो एउटा आर्टिस्ट हो। अनि मलाई ब्याक इकुटुमा चाहिँ मलाई राम्रो डेट नदिकन, राम्रो तरिकाले रिलिज नगरिकन मलाई डुबाउने प्रोसेस भयो। यहाँ त एउटा फिल्म आएपछि अर्को फिल्म जुदाउने, अर्को फिल्म आएपछि अर्को फिल्म जुदाउने, त्यस्तोहरू हुँदो रहेछ। मलाई त थाहा थिएन। मैले त भर्खर 2टा मुभी बनाएको थिएँ त्यो बेलामा। अहिले चाहिँ मैले 3टा बनाएँ। एउटा फिर्की पनि बनाएँ। फिर्कीमा मैले धेरै बुझेर काम गर्दाखेरिमा पनि त्यसमा पनि अलिकति प्रब्लम भयो, तर त्यति धेरै प्रब्लम भएन। तर काम गर्दाखेरिमा चाहिँ अब सफलता असफलता भइहाल्छ होइन। अब डोन्ट वरी, चाँडै नै अर्को मुभी आउँदैछ मेरो, काम गर्दैछु। एउटा चाहिँ अहिले इकु पिताङ भन्ने सिरियलकै कुराहरू भइरहेछ है। अहिले इकु पिताङ भनेर एउटा सिरियल हो। कतिजनाले मुभीले आइ क्या हो भन्नुहुन्छ, मुभी होइन, यो चाहिँ सिरियल हो। युट्युबमा आइकेयु इकु पिताङ भनेर सर्च गर्दाखेरि सर्च आइपुग्छ। त्यसमा चाहिँ मैले पहिलाको मेरी भाषीको झल्कलाई मेटाउन लाग्छु, ताकि घरमा बस्ने आमा बुवा भाइ बहिनीहरूले चाहिँ घरमै बसेर हेर्न पाउनु, मेरो चाहना हो। कतिजना म प्रोग्राममा जाँदाखेरि इकु भाइ तपाईँ फिल्ममा आउनुभयो, हामीले फिल्म हलमा जाँदैन, अलिकति भयो नि घरमा पनि देऊ न भन्नुहुन्छ। अब म के दिने त भनेर मैले चाहिँ सिरियल दिएको हो होइन। अनि उहाँ गाउँघरमा जाँदाखेरि चाहिँ सहरमा चाहिँ त्यो पनि गाउँघरमा चाहिँ भाइ भन्ने दिने होइन। अब ओहो कस्तो राम्रो थियो तपाईँको, हामीले त रुखमा उडेर हिँडेको देखेको थिएँ, यहाँ त सिङ्गे देख्दा डर लाग्यो, थक्कै पऱ्यो भन्नुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ हलमा जानुहुन्न, गाउँघरमा मान्छेहरू त कसरी हलमा जाने, उहाँहरूलाई चाहिँ घरकै लागि भनेर एउटा टेलिभिजनमा, यो टेलिभिजनमा आउँछ, युट्युब पनि आउँछ। अहिले त टेलिभिजन भन्दा नि युट्युब बेसी हेरिरहेको छ होइन, अनलाइनमा सर्च गर्नुहुन्छ। गाउँघरमा डाटा लिएर पुरा आइसकेको भन्दै हेर्नुहुन्छ, हेर्नु होला अनि कमेन्ट गर्नु। जस्तो हजुरले काम पाउँदाखेरिदेखि लिएर इको एउटा इस्टाब्लिस क्यारेक्टर हुँदासम्मको जर्नीको कुरा त सुनाउनु भयो, तर कतै रिजेक्सनहरू हुन्छ, फेलियरको कुरा चाहिँ तपाईँको अझ धेरै स्टडिजलाई पनि क्लियरनेस छ होइन। रिजेक्सनको कुरा चाहिँ अलिकति तपाईँले लुक्स वाइज एउटा बडी वाइज होइन पाउनुभएको त्यो भोग्नु परेका रिजेक्सनहरूको कुरा गरौँ न। करियरको स्टार्टिङ फेजमा कति कामहरू तपाईँले चाहेर पनि गर्न पाउनु भएन होला, अलिकति त्यो पललाई चाहिँ सम्झिनु। अब यस्तो छ, मैले काम गर्न धेरैवटा पाएँ होइन। अब
कति कुराहरू जिउ डालकै कारणले पनि हो, कति क्यारेक्टरहरू पनि म्याच हुन्छ होइन। अर्को कुरा चाहिँ सानो भएर हेप्ने चलन धेरै छ कि। अब तपाईँ जस्तो हाइट भइदियो भए त अनि कति मान्छे यसो हो भनेर कराउन पाइन्छ, मलाई पो उल्टो हात राखेर अब सानो सानो भाइले आइपुग्यो भन्ने खालको होइन। अनि त्यो हेपाइहरू पनि धेरै पाएको छु। सानो मान्छेलाई धेरैले हेप्दा रहेछन्, चेप्दा रहेछन्, निचोर्दा रहेछन्, त्यो जो भोल्छ भन्नु त चेप्दा रहेछन्, निचार्दा रहेछन् होइन। निचारेर यस्तो गरेर अनि रस जति खाने अनि बोक्रा फ्याँकिदिँदा रहेछन्, त्यस्ता पनि हुँदो रहेछ। धेरै भोगियो अब त्यो कुराहरू गरेर के गर्ने, डोन्ट वरी। तर पनि अहिले मैले जे काम गरिरहेको छु म एकदमै सेटिस्फाई छु, म खुसी छु जो कामले गर्दाखेरि। आज मैले 14जना बेबीहरूको बुवा हुँ होइन। मेरो स्नेह आश्रम छ, मैले आफैले सुरु गरेको। अस्ति भर्खर पनि अलिक घटना घट्यो, मेरो एकदमै नै भाइ, मैले नै हुर्काएको भाइलाई गुमाउन पुगेँ। उहाँले सुसाइडै गर्नुभएको हो, हामीसँग डिप्रेसन नै कारण हो उहाँको। अनि फ्यामिलीबाट सबै कुरा ठिकै थियो। ऊ दुईवटा छोरामा एउटा जेठो छोरा हो, उसको सम्पत्ति पनि छ, सबै कुरा पनि छ। तर ऊ आफैमा आफूलाई आफ्नो त्यो लाइफलाई जिउन सक्दैन, डिप्रेसन पर्छ। त्यही म चाहिँ त्यही भन्छु, म एकचोटि आएको लाइफ हो कि यो लाइफलाई चाहिँ राम्रोसँग जिउनुपर्छ भन्छु म। दुःख होस्, सङ्घर्ष भइरहन्छ मान्छेको लाइफमा, दुःख पर्छ, सङ्घर्ष पर्छ, लभ पर्छ, ट्रेजेडी पर्छ, हरेक हुन्छ। तर त्यसलाई चाहिँ आफूले मन बुझाएर अगाडि बढ्नु सिक्नु। र यी सबै कुराहरू तपाईँले फेस पनि गरेर आइसक्नुभएको छ होइन। सफलता र असफलतासँग हामीले ट्याकल त गर्नै पर्छ नै होइन। ती सबै कुराहरू फेस गरिसकेपछि, त्यो फेज पार गरिसकेपछि नि आफूले आफूमा के परिवर्तन पाउनुहुन्छ तपाईँले अहिलेको लाइफमा? अहिलेको लाइफमा मैले बुझ्दाखेरि धेरै कुरा मैले भोगेँ आएँ होइन। बुझ्दाखेरि लाइफ त एउटा जर्नी हो। हामी जहाँ जान्छौँ त्यहाँ केही कुरा नयाँ चिज पाउँछौँ, त्यो हामीले हाम्रो लाइफमा ऊर्जा मिल्छ जस्तो लाग्छ। म कति ठाउँमा जर्नी जाँदाखेरिमा हिँड्दाखेरि होस्, कति राम्रो चिज भेटाउँछु, कति नराम्रो चिज भेटाउँछु। कस्तो अब मलाई मनले कटक्क खाने चिज म रोइ पनि दिन्छु त्यहाँ। म रुन्छु भने म धेरै रुन्ने मान्छे हो। अनि त्यो कारणले गर्दा त्यसले चाहिँ हामीलाई ऊर्जा मिलाउँदै जान्छ क्या। अनि एउटा लाइफलाई चाहिँ घटाउँदै होइन। अनि कतिसम्म हाम्रो बाँच्ने आयु छ, त्यो बाँच्ने आयुलाई नै पर्खेर बस्ने हो। तर यस्तो भयो कि यो सबै कुरा छ, यस्तो भएन, त्यस्तो भएन भनेर रुन कराउन चाहिँ मिल्दैन जस्तो लाग्छ। म अहिलेसम्म त्यसरी चाहिँ भएर डिप्रेसन भएर गएको भए आज म तपाईँसँग हुन्थेँ। एक्ज्याक्टली त्यो चाहिँ हो। तर इफ आफूले आफूलाई कमजोर बनाएको भयो भने तपाईँ डिप्रेसनको पनि डिप लेभलमै पुग्ने खालको सिचुएसन त लाइफमा कति भयो भने। जस्तो मैले अलिकति तपाईँको पर्सनल कुराहरू कोट्याउन चाहेँ। जब सेकेन्ड मुभी तपाईँको फ्लप भयो, त्यसपछि तपाईँलाई ऋण पनि लाग्यो, तपाईँले बोली पनि सक्नुभएको छ। र त्यो ऋण तिर्नको लागि तपाईँ मलेसिया दुबई कता कता गएर काम पनि गर्नुभयो होइन। काम होइन, मैले सो गरेको। त्यो सो जस काम नै इकुटु सो गरेँ। यस्तो सो गरेँ कि मैले इकुटु फिल्म सो गरेँ। अब यहाँ प्रब्लम भइसकेपछि त्यहाँ सो गर्नु गएको, काम चाहिँ होइन बिचरा। म काम गर्नै सक्दिनँ त कसरी काम गर्नु होइन। म भारी बोल्न सक्दिनँ, मिस्टेक। अनि त्यहाँबाट मैले भारी बोकेर चाहिँ यत्रो झोला बोकेर प्रोजेक्टर बोकेर चाहिँ मैले सो गर्न चाहिँ गएँ। त्यहाँबाट मैले धेरै कुरा सिकेँ। हाम्रो नेपाली दाजुभाइहरू यति धेरै दुःख गरेर काम गर्नु हुँदो रहेछ दुबई अरू कन्ट्रीहरूमा। मैले विदेशमा मैले देख्दाखेरि धेरै पीडा छ। यहाँ मान्छेले सोच्छ तपाईँलाई मुभी सो गर्नुपर्ने एउटा प्रेसर थियो, अर्को एक्लोपनको प्रेसर पनि थियो जस्तो लाग्छ। त्यही बेलामा तपाईँको रिलेसन पनि ब्रेक भएको थियो। त्यो थियो अब त्यो गइसक्यो, नसम्झाउँ झन् पीडा हुन्छ होइन। अब किन पीडा हुन्छ होइन, तपाईँको घरमा मलम लागिसक्यो जस्तो लाग्छ मलाई। होइन, मलम लाग्यो पनि अब किन धेरै ब्याग सम्झिरहने भन्ने मात्रै हो कि। मैले जस्ट एउटा पोइन्ट अब चाहिँ के गर्न खोजेको भनेको तपाईँको लाइफको एउटा जुन एउटा आइडिया छ त्यस्तो दुःखहरूलाई ट्याकल गर्ने, त्यो आइडियाले अरू धेरैलाई पनि हेल्प गर्न सक्छ। मैले त्यही भन्नु खोजेको, मैले लाइफमा धेरै कुरा बोकेँ पनि, धेरै कुरा लिएर हिँडेँ पनि, धेरै कुरा फ्याँकेर हिँडेँ पनि होइन। त्यस्तै मैले सो गर्न जाँदाखेरिको चाहिँ अघि मैले हाम्रो नेपालीहरूको पीडा भनेको विदेशमा विदेशमा श्रीमानहरू हुनुहुन्छ, यहाँ श्रीमती हुनुहुन्छ, उहाँ कति दुःख गरे हुन्छन्। 12 घन्टा त्यो घाममा, त्यो गर्मीमा है एकदमै काम गरेको हुन्छन्। अनि आयो खायो, कतिजना मान्छे त खाँदा खाँदै त्यो घाम त्यो गर्मीले नै खाँदा खाँदै मान्छे चाहिँ बडी ओभरडोज भएर नै बितिरहेको कुराहरू देख्छु मैले। त्यहीँ पनि कम्पनीमा कति देखेँ, म कम्पनीमै सुतेँ, साथीहरूसँगै सुतेँ। अनि दाइ हामीसँग सुत्नु हुँदो रहेछ, बस्नु हुँदो रहेछ भनेर अनि मलाई अहिले पनि कतिजनाले कल गर्नुहुन्छ होइन। त्यो भनेको चाहिँ मैले चाहिँ के पाएँ भन्दाखेरि उनीहरूसँग पनि बस्दाखेरि मैले धेरै कुरा सिक्न पाएँ नि त, लाइफको बारेमा सिक्न पाएँ नि त मैले।
ताकि कति कलाकारहरू हामीहरू त्यहाँ मलेसिया दुबई जाँदाखेरि कति उहाँहरू कामदारहरूसँग बस्नुहुन्न मलाई थाहा छ, मलाई फिल भएको छ। तर म चाहिँ उहाँहरूसँग घुमेर खाएको भएर चाहिँ मलाई चाहिँ एउटा फिल के भयो भने त्यो ऊर्जाले नै म आज यो ठाउँमा छु। लाइफमा के चिज पाएँ अनि के चाहिँ गुमाएँ जस्तो लाग्छ कहिले आफ्नो लाइफ करियरलाई मूल्याङ्कन गर्दाखेरि सरसर्ती निहाल्दाखेरि चाहिँ? पाउनु मैले धेरै चिज भएको छु, यत्रो संसार पाएको छु मैले फ्यानहरू एकदम धेरै। म त्यही संसारकै फ्यानहरूकै कारणले गर्दा म रिब्याक भएको, नत्र भने उहिले म आत्महत्या गर्थेँ होला होइन, या के भन्थ्यो त्यो कुनै टाइम त्यस्तो सोच आउँथ्यो दिमागमा हुन्छ नि, किन भन्दा असफलताले मान्छेलाई जे पनि सोच्न बाध्य बनाउँछ कि होइन। त्यो बेला पनि आएको नआएको होइन, त्यो टिनेजर टाइममा हुँदो रहेछ। त्यो पीडा हुँदाखेरि चाहिँ अब सबै कुराहरू चाहिँ बन्द भएको बेलामा अब त्यो टाइमै डेन्जर थियो होइन। अनि त्यो सबै कुराहरू जस्तो फिल्म फ्लप भयो, अनि लाइफको कुराहरूदेखि लिएर सबै कुरा टेन्सन हुँदाखेरि अब ऋण पनि थियो, ऋणमा पनि अनि फ्यामिली सपोर्ट नहुँदाखेरिमा चाहिँ त्यो आउँदो रहेछ कुरा आउँदाखेरि। तर यस्तो हुन्छ सबै कुरा बन्द भयो, एउटा ढोका बन्द हुन्छ, त्यो मनको ढोका तपाईँले खोलेर हेर्नुपर्छ। अनि यस त्यही त मनको ढोका चाहिँ हामीले बन्द गरेपछि त सक्यो, तर मनको ढोका चाहिँ तपाईँ खोलेर हेर्नुहोस् सबै कुरा छ तपाईँको, एकदम हरेक कुराहरू पाउन सक्नुहुन्छ। एकपछि अर्को गर्दै ढोकाहरू खोल्दै जान्छ। तर मान्छेहरूले कति कुरा मेरो ढोकै सबै बन्द भयो, अब म गएँ म सक्यो भन्ने सोच होइन, त्यसरी चाहिँ होइन जस्तो लाग्छ। तर मान्छेले त्यो आवेशमा आउने अब डिप्रेसनै परेर या अब केही कुराहरू खाएर होइन त्यो गरेको हुन्छ त्यो, तर मान्छेले सोच्ने हो भनेदेखि चाहिँ धेरैवटा उयो हुन्छ। जब असफल हुन्छ नि हामी आफ्नै मान्छेहरूबाट पनि एकदमै हुन्छ नि तिरस्कृत हुन्छौँ, सपोर्ट पाउँदैनौँ, फ्यामिलीबाट होस् अथवा आफ्नो नजिकको पार्टनरसँग पनि किन नहोस् होइन, र त्यो तपाईँले भोग्नु पनि भयो। लाइफमा माया पाउनको लागि हुन्छ नि आफ्नो फ्यामिलीको सपोर्ट पाउनको लागि के चाहिँदो रहेछ जस्तो फिल गर्नुभयो अनुभवको आधारमा? माया सपोर्ट पाउनको लागि चाहिँ आफू मात्रै चाहिँ आफू पनि म कुन बाटो हिँड्दैछु, म के गर्दाखेरि मेरो फ्यामिलीले पनि मलाई एक्सेप्ट गर्छन्, के गर्दा म ठिक हुन्छु भन्ने कुरा पनि बुझ्नुपर्छ। कति कुराहरू कति भन्छ नि बा आमाको उखान छ नि, कि आफै जानु कि अरूले भने मान्नु हुन्छ नि, कि आफू पनि नजाने अरूले नमानेपछि भनेको नमानेपछि सकी गर्नु। त्यही भएर कि आफै जानुपर्छ कि अरूले भनेको पनि मान्नुपर्छ भन्छ क्या, त्यो खालको चाहिँ कुरा हो। तर म त्यति धेरै बुढा भएको छ उखान चाहिँ आउँछ केपीसँग हाम्रो केपी बाजा चाहिँ आउँदो रहेछ उखान चाहिँ। हामी सबै त्यहाँकै चेला हो, तर हामी म चाहिँ पूर्व गएँ अहिले त्यो बढेर उठ्छ, चिसो बढेर कहाँ उठ्छ बढी हात उठ्छ। अहिले मेरो नयाँ क्यारेक्टर अब यो कहिले आउँछ होइन, नयाँ क्यारेक्टर एउटा आउँदैछ केसिबा भन्ने, केसिबाको चाहिँ क्यारेक्टर गर्दैछु। वेद खासै राम्रो चाहिँ बाँच्यो मैले यसरी च्याप्प सबाटी पारी छ, यसरी च्याप्प सबाटी पारी छ तर त्यस्तो डर खालको तर समात्दिन त्यो खालको क्यारेक्टर हो। मैले जस्तो तपाईँलाई भेटेपछि चाहिँ यो विषयमा चाहिँ कुराकानी गर्छु भन्ने लागिरहेको थियो र आज लक्कीले कुराकानी गर्नु अवसर मिल्यो। जब हामीलाई एउटा रिलेसनसिपले कमजोर बनाउँछ नि, हामी त्यो बेलामा त बाबुआमा हाम्रो वर्क सबै कुराहरू बिर्सिन्छौँ नि त। रिलेसनसिपले कमजोर बनाइरहेको बेलामा आफूलाई स्ट्रङ बनाउने एउटा उपाय चाहिँ के रहेछ तपाईँको भोगाइको आधारमा? होइन आफैले भोगेर भन्न लाग्यो के हो खालि केही रिलेसन मात्रै छ होइन त मलाई अलिकति कोट्याउनु मन लागिरहेको थियो कि भोगाइ त यस्तो हो के भने हो क्या अनि के हो त भने खालि त्यही मात्रै सोधिरहने दिदी क्या कति कति सोधेको कि अब भित्री खुट्टा कट्याएर सकाएर होइन। अब यस्तो हो जति पीडा भए पनि जति सङ्घर्ष गरे पनि आफूभित्रै एउटा स्ट्रङपन चाहिँ हुनुपर्छ मानिसमा। जब त्यो स्ट्रङपन नै भएन भने त्यो आफै तपाईँ डराउनुहुन्छ है। मान्छेले आफूमा आफू के हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यो अब जति पीडा जति सङ्घर्ष परे पनि आफ्नाले छोडे पनि अर्काले छोडे पनि है तपाईँ आफूभित्रै तपाईँमा चाहिँ एउटा स्ट्रङपन छैन भने त तपाईँ ढलिहाल्नुहुन्छ। मन बलियो हुनु पऱ्यो होइन। पछिल्लो समयको लाइफले कस्तो किसिमको खुसी दिइरहेको छ? तपाईँ अहिले त बिहे पनि गरिसक्नु भएको छ होइन? अनिश्चित थाहा भयो के अहिले उहिले गरेँ 3 वर्ष भइसक्यो जस्तो लाग्छ होइन? धेरै भइसक्यो। कति भयो धेरै भइसक्यो। छोराछोरी नै ठुल्ठुलो भइसक्यो मेरो। 14जना छोराछोरी यता छन्
हो क्या कतिजनाले भन्छ 14जना छोराछोरी आश्रम पनि छ अनि सुन न अनि के भन्छ त 14जना छोराछोरी चाहिँ कसरी पाउनुभयो एउटै बुढीबाट भन्छन् यी कतिवटा बुढी थिए भन्दैन होइन म एउटै बुढी त हो भन्छु होइन त्यो कारणले गर्दाखेरि अहिले ठिक छ मेरो परिवार मेरो फ्यामिली मेरो परिवारले श्रीमतीले उसलाई छोराछोरी केयर गर्नुहुन्छ म बाहिर जाँदाखेरि उसैले हेर्ने हो अनि सानो छोरी छ अहिले नर्सरीमा पढ्दैछ मेरो सुपुत्री छोरा ठुलै भइसक्यो त्यो भएको कारणले मेरो फ्यामिली अहिले बिहा होइन उहिले बिहा गरेँ नभने मात्रै किन भन्ने आफ्नो कुरा आफैसँग हुन्छ होइन एउटा श्रीमान सक्सेस हुनको लागि श्रीमतीको साथ सपोर्ट एकदम जरुरी हुन्छ अरे कसरी के गर्नुहुन्छ त्यो कुरालाई एकदमै ठुलो छ श्रीमती बिना त हामी केही यदि म श्रीमती नचाहिने बिहे नगरिकन 10वटा गर्लफ्रेन्ड बनाएर अहिले पनि एउटै गर्लफ्रेन्ड छैन बुढी भएपछि के होइन गर्लफ्रेन्ड नभने बुढी बनाएको भन्नु खोज्छ कि मैले होइन त्यो कारणले अफिसियल्ली नै अझ दिने कि अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ फ्यामिली चाहिँ इस्टाब्लिस गर्नुपर्छ फ्यामिली भइसकेपछि आफूमा पनि केही काम गर्ने हुन्छ भने श्रीमतीले सपोर्ट नगरिकन श्रीमानको कुनै पनि हुन्छ नि सफलता नै मिल्दैन जस्तो लाग्छ एक अर्कालाई अगाडि बढ्नको लागि जहिले पनि हस्बेन्ड वाइफको साथको उत्तिकै जरुरी हुन्छ भनिन्छ त्यही भएर नै त महिला र पुरुषलाई एउटै रथका दुई पाङ्रा भन्छ मैले ओपनिङमा पनि हो दुई पाङ्रा भन्ने अनि लास्टमा एउटा पाङ्रा पञ्चर भयो भने हिँड्न गाह्रो हुन्छ त्यो पाङ्रालाई कसरी हुन्छ पञ्चर नहुने गरी हावा भरेर राख्नु पर्यो एउटा रिलेसन ब्रेक भइसकेपछि सेकेन्डमा जम्प गर्नको लागि कतिको गाह्रो हुन्छ यो अनुभव सुनाइदिनु होइन जम्प त यस्तो गाह्रो होइन यस्तो अब कति कुराहरू म पनि त्यसमा टेन्सन थिएँ मेरो कुराहरू गाह्रो पनि भएको थियो तर कसैको साथ बिना चाहिँ म सक्सेस हुन सक्दिनँ त्यो कारणले गर्दाखेरि मैले अर्को एक्सेप्ट गरेर मेरो फ्यामिलीबाट सबै कुराहरू ओके गरेर मैले गरेँ तर मैले त्यो कुरा चाहिँ भनिनँ किनभने मेरो आफ्नो लाइफ छ मेरो आफ्नो पर्सनल लाइफ पनि त हुन्छ नि कलाकारको किन भन्ने भनेर नभनेको मात्रै हो कतिजनाको उदाङ्गो भएर आउँदाखेरि पनि कसरी केही पाउँदैन कसैले भनेर पनि केही हुँदैन त्यही कारणले नभनेर त्यही भनेर मैले पर्सनल लाइफ चाहिँ राखिरहेको हो तपाईँहरू धेरै घुमाइ मेरै कुरा सोध्नुहुन्छ अब कतिवटा बुढी को भन्ने एउटै मात्र छ त्यही त खालि बुढीकै मात्रै कुरा सोध्ने अनि बुढोको नि सोध्दैन ओके माइ गरेन कहाँ तिम्रो मात्रै गर्यो हाम्रो पनि गर्यो ओके अब ठ्याक्कै तपाईँको करियर वाइज अपकमिङ प्रोजेक्टहरू के छ के भइरहेको छ सिरियल मेरो इकु पिताङ अहिले आइरहेछ शनिबार 7:15 इकुको अफिसियल युट्युब च्यानलबाट भने शनिबार सोही समयमा 6:30 चाहिँ यो टेलिभिजनबाट आइरहेछ र अब यो पछि चाहिँ मैले म्युजिक भिडियो पनि गरिरहेको छु चाँडै नै मेरो एउटा मोटाउँछु भन्दै सुक्यो मेरो जिउ आउँदैछ त्यसपछि एउटा बिहा सम्बन्धी गीत पनि छ मैले आफैले लेखेको त्यो पनि मेरै स्टोरी हो होइन अनि त्यसको स्टोरीको गीत आउँदैछ एकदमै रमाइलो फन्नी डान्सिङ कमेडी गीत हो अनि त्यसपछि एउटा मैले फिल्म गर्दैछु त्यो फिल्मको चाहिँ लगभग हामी इन्डिङमा पुगेको छौँ प्रिपेरेसन अब प्रि प्लानिङ अझै बाँकी छ अनि त्यसपछि चाहिँ हामी फ्लोरमा जान्छौँ मार्च फाल्नु लाइफलाई यसरी निहाल्दाखेरि मनको सबैभन्दा नजिक के छ त तपाईँको मनको सबैभन्दा नजिक जसले तपाईँलाई कमजोर बनाउने त दर्शकहरू नै हो होइन मलाई कमजोर बनाउने त्यस्तो केही पनि छैन मलाई नै कमजोर बनाउने भनेको विगतको कुरा सम्झिने भनेको कमजोर सम्झिँदै छ फास्ट र त्यो कमजोरीपनलाई तपाईँले जितेर मलाई दर्शकहरूले जति मलाई भेट्नुहुन्छ यो आउनु पऱ्यो भने त्यो चाहिँ मलाई ऊर्जा हुन्छ बिचमा कुनै केसमा त तपाईँलाई अब यो कलाकार सबै छोडिदिनु कि क्या हो जस्तो पनि फिल भयो होला जस्तो तपाईँले परिस्थिति भोग्नु पऱ्यो होइन त्यस्तो आउँछ किन नआउने मान्छेको हरेक उतार चढावहरू हुँदाखेरिमा त्यस्तो कुरा चाहिँ आउँछ मैले नगरेको भए मेरो साथीहरूको चाहिँ घर गाडी होइन 10वटा घर 10वटा जग्गा
10वटा गाडी किन्दाखेरिमा मलाई फिल हुन्छ। मैले बरु त्यो नगरिकन मेरो दाइकै पक्षहरू लिएर काम गरेको भए, मेरै पुरानै मैले काम गरिरहेको भए म त्यो ठाउँमा पुग्थेँ पनि मलाई लाग्छ होइन। कुनै त्यस्तो डिसिजन लिनुभयो लाइफमा जुन डिसिजन चाहिँ मैले यो डिसिजन रङ गरेको छु भन्ने फिल हुन्छ अहिले पनि छ? त्यस्तो त लागेन मलाई, अहिले जे छ म एकदमै ठिक छु। कहिलेकाहीँ चाहिँ पहिला हुन्छ मैले केही राम्रो गरिनँ कि जस्तो लाग्छ, तर अहिले चाहिँ जुन यो खुसी, यो माया, यो सपोर्ट पाउँदाखेरि जे गरेँ चाहिँ ठिक छ। कलाकारको लाइन पनि बवाल राम्रो छ होइन, खुसी छु म। त्यही कलाकारिता लाइनबाटै मैले छोराछोरीको सेवा गरिरहेको छु, अरूलाई खुसी दिइरहेको छु, त्यो नै बेस्ट हो। र घरमा पनि 2टा छोराछोरी छन्, आश्रममा 14वटा छोराछोरी छन् होइन, त्यो ह्याप्पिनेस बेग्लै हुन्छ। र एउटा बाबुआमाको लागि चाहिँ बाहिर जतिसुकै टेन्सन होस्, जतिसुकै प्रेसर होस्, जब हरेक कामहरू गरेर थाकेर घर पुग्छ नि, आफ्नो सन्तानको अनुहार देख्दाखेरि चाहिँ सबै कुराहरू बिर्सिन्छ नि। हो एकदम 100%। छोराछोरी मैले जति देख्छु नि, मेरो चाहिँ अब 14जना छोराछोरी प्लस 16जना छोराछोरीको अनुहारमा जब म घरबाट छिर्ने बित्तिकै मेरो बाबा आए भनेर मलाई छोराछोरीहरूले भन्छन् होइन, त्यो देख्दा चाहिँ सबै त्यो पीडाहरू चाहिँ बिर्सिएर गइन्छ। हरेक बाबाहरूको पीडा नै त्यही हो, बाबाहरूको कमजोरी नै त्यही होला है, त्यसले दिने ह्याप्पिनेस पनि छिट्टै हुन्छ। ओके, तपाईँलाई कल आएको आइस र अब कुराकानीलाई म यहीँ बिट मार्न चाहन्छु। भोलिसम्म सोधौँ न। होइन, मैले धेरै लामो कुरा गरेको छु। एकदमै लामो कुरा गरेँ, अब आधी घन्टा नि बेसी भएको छैन होला, पछि काट्नु थाल्ने। यो अडियन्सलाई पनि थाहा छ होइन, मैले लिएको इन्टरभ्यूहरू प्रायः आधी घन्टाकै हुन्छ भन्ने कुरा। थ्याङ्क यू सो मच यो टाइमको लागि। तपाईँले कुराकानी भयो, मैले जस्तो प्रश्न सोधिदिएको भए पनि तपाईँले मिलाएर आन्सर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमिलाएको भने मिलाइदिएर सुनिदिनु होला।